मासु र भात खाँदै हुनुहुन्छ हरिदास चिन्तै छैन किन कहिले गलत गर्दैन हरिदासीले धेरैले भनेका छन् हरिदासी आफै गल्ती भएर गलत भएर गलत स्वीकार्दैन भने मैले के गल्ती गरेँ त मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्ने तिमी को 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 युट्युबरबाट र सागर थापाबाट जान जरुरी छैन सागर थापाले चाहिँ म प्रतिमा तामाङ पोई भनेर सिग्नेचर गरिदिनु हुँदैन होइन त्यो रातो पर्दाको प्रिन्ट पुनले सिग्नेचर गर्नु हुँदैन बिजेटिपीको जो चाहिँ त्यो के अरे त्यो सुनाम सुदन खरेल त्यसले गरेर हुँदैन होइन चाहिँ त्यो हुँदैन त आखिर सिग्नेचर गर्नुपर्ने त मैले हो जानुपर्ने मै हो अनि ओडामा जानुपर्छ अब न्यायालय जानुपर्छ अब विभिन्न भनौँ न त्यहाँ गएर गर्ने कुरामा युट्युबरहरू जो जोसँगले उत्तेजित भइरहेका छन् यो चाहिँ सोह्रैआना गलत छ र जो व्यक्तिहरू लागिपरेका छन् भने मैले भने नि बत्ती पनि बत्तीमा पनि त्यो पुतरीलाई काल आएपछि बत्तीमा ठोकिन्छ भनेपछि यो ढङ्गले अहिले ठोकिरहेका छन् मासु र भात खाँदै हुनुहुन्छ हरिदास चिन्तै छैन किन कहिले गलत गर्दैन हरिदासीले धेरैले भनेका छन् हरिदासी आफै गल्ती भएर गलत भएर गलत स्वीकार्दैन भने मैले के गल्ती गरेँ त मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्ने तिमी को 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 स्याललाई काल आएपछि सहर बस्छ जङ्गल छोड्छ बुझ्नु भएन अब यसलाई त्यो दशाले कुदकुदे हुँदैछ कि यसका पुराना उहरू पापले पोल्दैछ जसलाई यसले जसलाई यसले गद्दार गर्यो जसलाई यसले घात गर्यो जो व्यक्तिहरूमाथि यसले खेल खेल्यो त्यो त्यसको ती आँसुहरू त्यो पीडाहरू त्यो दुःखहरू मेटिएका थिएनन् र त्यो दुःख र पीडाहरूले यसलाई पोल्दैछ र पाप धुरीबाट कराउँदैछ यसलाई त्यो किसिमले पनि यो आफै बुक गरेर यो उम्लिन थाल्यो अब उम्लिसकेको छ पोखिँदैछ हेर्दै जानुहोस् युट्युबरबाट र सागर थापाबाट जान जरुरी छैन सागर थापाले चाहिँ म प्रतिमा तामाङ पोई भनेर सिग्नेचर गरिदिनु हुँदैन त्यो रातो पर्दाको प्रिन्ट पुनले सिग्नेचर गर्नु हुँदैन के अरे त्यसको नाम सुदन खरेल त्यसले गरेर हुँदैन मरोस् भनेर खोजिरहेको थिएँ मर्नलाई नै बाध्य बनाइएको थियो हजुर अब मैले अठोट गरिसकेँ होइन यो घाइते बाघ थिएँ म होइन बिस्तारै उपचार हुँदैछ स्याललाई काल आएपछि सहर बस्छ जङ्गल छोड्छ जसलाई यसले जसलाई यसले गद्दार गर्यो जसलाई यसले घात गर्यो जो व्यक्तिहरूमाथि यसले खेल खेल्यो त्यो त्यसको ती आँसुहरू त्यो पीडाहरू त्यो दुःखहरू मेटिएका थिएनन् र त्यो दुःख र पीडाहरूले यसलाई पोल्दैछ र पाप धुरीबाट कराउँदैछ यसलाई त्यो किसिमले पनि यो आफै बुक गरेर यो उम्लिन थाल्यो अब उम्लिसकेको छ पोखिँदैछ हेर्दै जानुहोस् अनि तपाईँ हुनसक्छ श्रीमती बिहे गर्ने कुराहरू श्रीमती ल्याउने कुराहरू त्यो कुरामा दुनियाँलाई टाउको दुखाएको विषय होइन कि यो त्यो टाउको दुखाइ राख्नुपर्ने उहाँको घर फ्यामिली मेटरमा जुन समस्या आयो आज प्रतिमा तामाङ जो भाउजू हुनुहुन्छ उहाँ होइन उहाँलाई म भाउजूलाई सम्मान गर्छु मैले देखेको छैन है उहाँलाई फेरि प्रत्यक्ष रूपमा उहाँलाई देखेको पनि छैन मैले उहाँ अहिले जुन ढङ्गले आइराख्नु भएको छ सामाजिक रूपमा जुन सञ्जालमा छाइराख्नु भएको छ उहाँलाई चाहिँ सिद्ध्याउने निम्ति विभिन्न खेलहरू खेलिरहेका छन् होइन यो गलत कुरा हो एक्लै अर्कालाई सिद्ध्याएर कोही पनि ठुलो हुँदैन सकारै गरेर जानुपर्ने कुरा उहाँहरू चाहिँ सिद्ध्याउनको निम्ति लागिराख्नु भएको छ यो विभिन्न मान्छेहरूसँग गएर जाँदाखेरि उहाँहरूले कुराकानी गर्नुहुन्छ कहिले चाहिँ सुन मान्छे मेरो दिदीबहिनी पर्छ मेरो दिदीबहिनीलाई हजुर त्यस्तो अप्ठ्यारो परेको अवस्थामा मैले चाहिँ उहाँलाई चाहिँ मैले जसरी पनि मैले त्यो मेरो बहिनीको हिसाबले मैले हरिदासले केही गरेँ भने म अधिकार दिनको लागि लड्छु भन्नुभएको छ यो व्यक्तिगत कुरामा केही कोही लड्नु पर्ने आवश्यक छ यो त अदालती केस हो नि त यो अदालतमा जानुपर्ने यो मुद्दाहरू चाहिँ अदालतमा जानुपर्ने यो अदालतमा जानुपर्ने केसमा चाहिँ व्यक्ति व्यक्तिमा गएर यो सोध्नुपर्ने जरुरी छ र शर्मिला वा यो भाइठाङ पुगेछन् पत्रकार साथीहरू युट्युबमा जो काम गर्नुहुन्छ उहाँ साथीहरू प्रेमपनहरू होइन जो जानुभएको छ यो व्यक्ति विद्युत गरेर सोध्नुपर्ने किन चाहिँ यो त एक्लै अर्काको विरुद्धमा प्रयोग गर्नको निम्ति मात्रै यो कुरा गरिराख्नु भएको छ क्या यो अदालतमा गएर चाहिँ ल हरिदासीले श्रीमती ल्याउनु भयो समस्या परेको छ उहाँलाई खाना ल्याउन पुगेन भन्ने अधिकार मान्यो उहाँसँग हो कि युट्युबमा गएर अधिकार मान्यो कि प्रेम पुनले चाहिँ के दुई दिन खाँदै हुन्छ प्रेम पुनले चाहिँ दुई दिन एकवटा चामल किन्दै हुन्छ तपाईँले जस्तो युट्युबका साथीहरूले न्यायपालिकाको धज्जी उडायो अथवा न्यायपालिकालाई उपहास गर्यो भन्दै हुनुहुन्छ त हो एकदम उहाँहरू न्याय दिने होइन ठिक छ उहाँहरूको काम भनेको हो एउटा समस्या परेको महिला अथवा जोसुकै भए पनि समाजमा अन्याय परेको छ भने ल्याउनुपर्छ अगाडि उहाँहरूले खोज पत्रकारिता गर्ने कुरा हो उहाँहरूले ल्याउनुपर्छ ल ठिक छ तर बदनाम गर्ने होइन नि त उहाँहरूको काम बदनाम गर्ने होइन सूचना दिने हो कहीँ अन्याय परेको छ भने अन्यायको विरुद्धमा चाहिँ परेको मान्छेलाई सूचनासम्म दिने हो नि त त्यो केस अदालतसम्म पुर्याउने हो नि त उहाँहरूको काम भनेको तर उहाँहरू आफै न्यायाधीश भएर चाहिँ त्यो काम गर्ने कुरा होइन उहाँहरू आफै न्यायाधीश भइराख्नु भएको छ क्या अहिले शर्मिला वायु भएको ठाउँ किन जानुपर्ने आवश्यक छ र शर्मिला वायु के न्यायाधीश हो कुनै राजनीतिक कर्मी हो सागर थापाले पनि राम्रोसँग चिन्छु सागर दाईले पनि राम्रोसँग चिन्छु तर उहाँ आफै न्यायालय त होइन नि त अब यसको कुण्डली पत्ता लाउँदैछु म जब कुण्डलीमा गइसके पछाडि सबै हुन्छ किनभने अब ममाथि एट्याक गऱ्यो यसले अरिङ्गाल भन्छ अरिङ्गालको गोलामा यसले हात हाल्यो आगोमा यसले हात हालिरहेको छ यसकै हात पोल्छ डढ्छ त्यस कारणले यो कुरा
हिजोको दिनमा योसँग लेन पनि थिएन दिन पनि थिएन मैले यसलाई के एउटा चाहिँ दुई कौडीको मान्छे गन्दैन थिएँ वास्तव भन्ने हो नि यसलाई गन्दैन थिएँ तर आज आएर यसले मेरो पारिवारिक स्थितिलाई एउटा भत्ताभङ्ग पारेर मेरो चरित्र हत्या गर्ने छत्ता छुल्ल पारेर जुन यो ढङ्गको एउटा डिजाइन गरेर जुन यो चाहिँ अनि युट्युबरहरू फेरि युट्युबरहरू केही भ्युवर्सको लागि र हरिदासीलाई पनि सिद्ध्याउनु पर्छ भनेर जुन लागेका युट्युबरहरू पाप धुरीबाट कटाउनु कराउँछ स्याल कालाउँदा सहर पस्छ यी कुराहरू सबैले बुझिराख्न जरुरी छ भोलिका दिनमा यिनीहरू यस्ता अप्ठ्यारामा पर्छन् मैले त पटकपट भनिरहेको छु खाल्टो दिनका दिन खनिँदैछ त्यो खाल्टोमा आफै पुरिने हो अरू पुरिने र जात त भन्नै पाइँदैन थरका कुरा भनेपछि यिनीहरूलाई के को टाउको दुखाइ भयो थर लुकाएर यहाँ लुकायो त्यहाँ लुकायो भनेर भन्दाखेरि हेर्नुहोस् यो ढङ्गले बोल्ने भने त यिनीहरूले हिजोको दिनमा डडालो भाँचिनेर हान्नु परिसक्ने मान्छे हो म खबेर भइरहेको छु यतिखेर मैले कसैले यसो नेर्का खुट्टा भाँच्यो भने पनि म माथि आउँछ आरोप लाग्छ भनेर म चुप लाएर हात बाँधेर सहेर बसिरहेको छु नत्र भने डडाल्न भाँच्ने गरी कन्सेप्ट फुसिने गरी होइन यो चाहिँ खुट्टा भाँच्ने स्थिति चाहिँ यिनीहरूले नै आफूले निम्त्याएको झन् म त खुसी भइरहेको छु यतिखेर झन् अब सत्यको विजय हुँदैछ लडाइँ जतिसुकै गरे पनि आखिर सत्यको विजय हुन्छ मासु र भात खाँदै हुनुहुन्छ हरिदास चिन्तित छैन किन कहिले गलत गर्दैन हरिदासीले धेरैले भनेका छन् हरिदासी आफै गल्ती भएर गलत भएर गलत स्वीकार्दैन भने मैले के गल्ती गरेँ त मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्यो तिमी को मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्यो तिमी को मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्यो तिमी को डडालो भाँचिनेर हान्नु परिसक्ने मान्छे हो म खबेर भइरहेको छु यतिखेर मैले कसैले यसो नेर्का खुट्टा भाँच्यो भने पनि म माथि आउँछ आरोप लाग्छ भनेर म चुप लाएर हात बाँधेर सहेर बसिरहेको छु नत्र भने डडाल्न भाँच्ने गरी कन्सेप्ट फुसिने गरी होइन यो चाहिँ खुट्टा भाँच्ने स्थिति चाहिँ यिनीहरूले नै आफूले निम्त्याएको डडाल्न भाँच्ने गरी कन्सेप्ट फुसिने गरी होइन यो चाहिँ खुट्टा भाँच्ने स्थिति चाहिँ यिनीहरूले नै आफूले निम्त्याएको डडाल्न भाँच्ने गरी कन्सेप्ट फुसिने गरी होइन यो चाहिँ खुट्टा भाँच्ने स्थिति चाहिँ यिनीहरूले नै आफूले निम्त्याएको तपाईँलाई खाना रुचिरहेको छ उदासीजी होइन मैले केही गल्ती गरेको छ खाना केही प्रब्लम छैन खाना मैले कुनै गल्ती गरेको छैन मलाई केही उ छैन मलाई खाना रुचिनेर बाँच्नु त पऱ्यो कसैले मरोस् भन्दै मासु र भात खाइरहेको कसैले चाहेको थियो मरोस् भनेर खोजिरहेको थियो मर्नलाई नै बाध्य बनाइएको थियो हजुर अब मैले अठोट गरिसकेँ होइन यो घाइते बाघ थिएँ म होइन बिस्तारै उपचार हुँदैछ युट्युबरबाट र सागर थापाबाट जान जरुरी छैन सागर थापाले चाहिँ म प्रतिमा तामाङ कोही भनेर सिग्नेचर गरिदिनु हुँदैन होइन त्यो रातो पर्दाको प्रेम पुनले सिग्नेचर गर्नु हुँदैन बिजेटिभीको जो चाहिँ त्यो के अरे त्यो सुनाम सुदन खरेल त्यसले गरेर हुँदैन होइन चाहिँ त्यो हुँदैन त आखिर सिग्नेचर गर्नुपर्ने मैले हो जानुपर्ने मै हो अनि ओडामा जानुपर्छ अब न्यायालय जानुपर्छ अब विभिन्न भनौँ न त्यहाँ गएर गर्ने कुरामा युट्युबरहरू जो जोसँगले उत्तेजित भइरहेका छन् यो चाहिँ सोह्रैआना गलत छ र जो व्यक्तिहरू लागिपरेका छन् भने मैले भने नि बत्ती पनि बत्तीमा पनि त्यो पुतलीलाई काल आएपछि बत्तीमा ठोकिन्छ भनेपछि यो ढङ्गले अहिले ठोकिरहेका छन् नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा विश्लेषक तथा सिनेकर्मी हरि उदासी र उहाँका मित्र यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच हजुर नमस्कार मिलेन थ्याङ्क यू सो मच उदासीजी हजुर अहिले आगो बोलिरहेको छ बजारमा तपाईँको विषयमा अहिले युट्युबमा कन्टेन्टहरू आएको छ र तपाईँलाई आरोप लगाएको छ यो के हो स्पष्ट पार्नु सर्वप्रथम यो अहिले बोलौँ न यो विषयमा म खाना खान्छु खाना खाँदैछु पहिले साथीसँग तपाईँलाई खाना रुचिरहेको छ उदासीजी होइन मैले केही गल्ती गरेको छ खाना केही प्रब्लम छैन खाना मैले कुनै गल्ती गरेको छैन मलाई केही उ छैन मलाई खाना रुचिनेर बाँच्नु त पऱ्यो कसैले मरोस् भन्दै मासु र भात खाइरहेको कसैले चाहेको थियो मरोस् भनेर खोजिरहेको थियो मर्नलाई नै बाध्य बनाइएको थियो हजुर अब मैले अठोट गरिसकेँ होइन यो घाइते बाघ थिएँ म होइन बिस्तारै उपचार हुँदैछ केही प्रब्लम छैन तपाईँलाई सिद्ध्याउन प्रयास कसले गरिरहेको छ एकजनालाई मात्रै हो तपाईँको श्रीमतीले मात्रै हो अथवा उहाँलाई प्रयोग गरिरहेको यो सागर थापा भन्ने एउटा जन्तु छ त्यो जन्तुको लिडमा यो कामहरू भइरहेको छ अनि युट्युबरहरू लागिरहेका छन् त्यसको पछाडि र केही व्यक्तिहरू छन् साइलेन्समा बस्ने अझै कोहीहरू छन् होइन सागर थापा भन्ने जो आफै नकली सांसद जो बलात्कारको प्रयास धेरै चाहिँ त्यो मसँग ती नारी पनि आइसकेकी छन् सागर थापाले कसलाई के गर्यो भन्ने ती व्यक्तिहरू मसँग आएका छन् र त्यो फाइलहरू पनि मसँग आएको छ गरिमा विकास ब्याङ्कको सिओसँग पनि मेरो कुरा भएको थियो होइन अनि कसैलाई विदेशमा पुर्याउँछु भनेर पैसा 9 लाख रुपियाँ ठगी गरेको त्यो व्यक्ति पनि मसँग आइरहेका छन् भनेपछि मैले हिजोको दिनमा कोही एबिसिडी मान्छेको बारेमा मैले कसैको पनि चाहिँ न कसैको घर उखेल्ने काम गरेँ न कसैको व्यक्तिगत जीवनमा बोल्ने काम गरेँ सागर थापाले गलत गर्दै गर्दाखेरि मलाई धेरैपटक कल गरेको थियो त्यति बेला
हरि सर मेरो बारेमा पोजिटिभ बोलिदिनु पर्यो भनेर म नेगेटिभ र पोजिटिभको पछिमा जाने कहिले त्यो मान्छे हुँदैन तपाईँहरू सबैलाई थाहा भएको कुरो म एक्ज्याक्टली कुरा के छ त्यो सत्य र तथ्य र विशेष गरेर अझ व्यक्तिगत कुरामा म कहिले पनि चासो राख्दिनँ र जाँदा पनि जान्न म भनेपछि अहिले यही चाहिँ एउटा सान्नको लागि रिभेन्स लिनको लागि हो अथवा हरि उदासी भनेको एउटा समाजको एउटा यस्तो खालको एउटा व्यक्ति हो जो समाजलाई एउटा गाइड गर्छ समाजका सत्य र तथ्य कुराहरू चिरफार गर्छ त्यो व्यक्ति हो यसको आवाज बन्द गर्नुपर्छ र यसलाई आवाज यसको अपाङ्ग बनाउनुपर्छ भनेर जुन ढङ्गले म माथि एउटा हतियार बनाएर मेरै उस जिस्का जिस्का भए जिस्का लाठी के समथिङ मलाई हिन्दीमा एउटा उखान छ होइन त्यो उखान ढङ्गले मलाई म माथि प्रेजेन्टेसन जुन भइरहेको छ यस कारणले अब यो अन्तिम लडाइँ हो यिनीहरू सबै सकिन्छन् मसँग सम्पूर्ण हरेक कुराको यो लट्ठुकहरू जस्तो म होइन यो लट्ठुकहरू जस्तो होइन मसँग हरेक कुराको एभिडेन्स हुन्छ बिना एभिडेन्समा कुनै पनि बोल्ने गरेको छैन र बोल्दा पनि बोल्दिनँ सबैका प्रमाणहरू मैले बोकेर बसेको छु र अब त्यो प्रहार बेला आएको छ र विशेष गरेर धेरै डिएसपी साहबहरूसँग एसएसपी साहबहरूसँग मेरो परामर्श भइरहेको छ यो सानोतिनो घटना रहेन मेरो फ्यामिली म्याटर पनि रहेन फ्यामिली म्याटर नरहेको हिसाबले यो इस्युमा गएको हिसाबले त्यस कारणले कसैलाई कसरी कारवाही गर्नुपर्छ त्यो कानुनी पाटोमा म गइरहेको छु यी कुराहरू भनेपछि कसरी सागर थापालाई पनि कसैले प्रयोग गरिरहेको अवस्था हो कि किनभने सागर थापा पहिला आइसकेको मान्छे थिएन र एकचोटि बोल्न पनि बन्द गरिसकेको थियो भनेपछि कसले फेरि सागर थापालाई प्रयोग गर्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन यो कुरा चाहिँ स्याललाई काला आएपछि सहर बस्छ जङ्गल छोड्छ बुझ्नु होइन अब यसलाई त्यो दशाले कुदकुदे हुँदैछ कि यसका पुराना उहरू पापले पोल्दैछ जसलाई यसले जसलाई यसले गद्दार गर्यो जसलाई यसले घात गर्यो जो व्यक्तिहरूमाथि यसले खेल खेल्यो त्यो त्यसको ती आँसुहरू त्यो पीडाहरू त्यो दुःखहरू मेटिएका थिएनन् र त्यो दुःख र पीडाहरूले यसलाई पोल्दैछ र पाप धुरीबाट कराउँदैछ यसलाई त्यो किसिमले पनि यो आफै बुक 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 गरेर यो उम्लिन थाल्यो अब उम्लिसकेको छ पोखिँदैछ हेर्दै जानुहोस् अहिले सागर थापालाई कसले उहाँलाई चाहिँ फिल्डिङमा लगाइरहेको छ किनभने सागर थापा त पहिला आएर आएको थिएन कसले तपाईँको अब यसो भयो उसले नै जस्तो सागरले चाहिँ यसलाई अब कसलाई यिनीलाई लिने त भन्दाखेरि जो बलात्कारी जो अपराधी जो समाजका घृणित मान्छे त्यसलाई लिएर एट्याक गर्न सहिलो हुन्छ कसले त्यो ल्यायो जो युट्युबरहरू हुन्छ सुन्नुहोस् है कस्तो सहिलो हुन्छ भन्दाखेरि जो नाङ्गो मान्छेलाई इज्जतको डर हुँदैन नाङ्गेको त केको लाज हुन्छ र ए लुगा लगाउने शरीर ढाक्ने मान्छेलाई लाज हुन्छ यदि सागर थापा यदि त्यो सोचेको भए यो कुरामा आउँथेन आउँथेन ऊ नाङ्गिसकेको मान्छे उसलाई इज्जतको केही डर छैन र यो मान्छे युट्युबर र इन्डोर कन्भर्सेसन जुन ढङ्गले एउटा योजना बनाएर हरिदासले सिद्धाउने ढङ्गले जुन लागि डिजाइन पनि होइन यो ग्रान्ड डिजाइन हो ग्रान्ड डिजाइन हो डिजाइन मात्रै होइन ग्रान्ड डिजाइन हो र साइलेन्समा बस्ने को भन्ने खालको कुरो मसँग केही यिनीहरूसँग यिनीहरू सरसल्लाह गर्दै गरेका भिडियोहरू पनि मसँग सुरक्षित छ ती भिडियोहरू पनि छ किनभने मसँग एभिडेन्सहरू छ होइन त्यस कारणले यो डिजाइनले जुन ढङ्गले आएको छ बिना रिस बिना राग म कसैसँग कन्सर्नै राख्ने व्यक्ति होइन हेर्नुहोस् कसैसँग न रिस न राग न दोष न कन्सर्न त्यो राख्ने व्यक्ति हो हरि उदासी भनेको होइन त्यस कारणले मेरो फ्यामिली म्याटर आफूसँग छ त्यो फ्यामिली म्याटर पनि एउटा यो यसले अर्कै ट्र्याक अप्नाइसकेको छ अर्कै म त्यो तपाईँलाई विशेष भनौँला यो ट्र्याकले कुनै न नागरिकता खोजेको छ न केही खोजेको छ त्यो पनि खोजिँदैन त्यसमा खोज्ने अर्थै देखिँदैन होइन र खोजेकै रहेछ भने पनि युट्युबरबाट र सागर थापाबाट जान जरुरी छैन सागर थापाले चाहिँ म प्रतिमा तामाङ पोइ भनेर सिग्नेचर गरेर हुँदैन होइन त्यो रातो पर्दाको प्रिन्ट पुनले सिग्नेचर गरेर हुँदैन बिजेटिभीको जो चाहिँ त्यो के अरे त्यसको नाम सुदन खरेल त्यसले गरेर हुँदैन होइन चाहिँ त्यो हुँदैन त आखिर सिग्नेचर गर्नुपर्ने त मैले हो जानुपर्ने मै हो अनि ओडामा जानुपर्छ अब न्यायालय जानुपर्छ अब विभिन्न भनौँ न त्यहाँ गएर गर्ने कुरामा युट्युबरहरू जो जोसँगले उत्तेजित भइरहेका छन् यो चाहिँ सोह्रैआना गलत छ र जो व्यक्तिहरू लागिपरेका छन् भने मैले भने नि बत्ती पनि बत्तीमा पनि त्यो पुतलीलाई काल आएपछि बत्तीमा ठोकिन्छ भनेपछि यो ढङ्गले अहिले ठोकिरहेका छन् र पक्कै पनि कानुनी पाटोबाट उपचार हुन्छ र भोलि बताउँछ भोलिका दिनले उदासी तपाईँ खाना खानुहोस् तपाईँलाई डिस्टर्ब गरेँ तपाईँसँग अब उदासीजीको मित्रसँग आउन चाहन्छु तपाईँको नाम अब सुन्नुहोस् जसरी उदासीजीलाई तपाईँले कसरी चिन्नु भएको छ दाइसँग चिन्दा मेरो लगभग 15-20 वर्ष भइसक्यो होइन 15-20 वर्ष 15-20 वर्ष लामो हाम्रो यात्रा छ हामी सँगसँगै छौँ प्रायः होइन अब म नदेखेको मात्रै होइन हजुर दाइलाई चाहिँ म राम्रोसँग चिन्छु किनभने उहाँ चाहिँ एकदम राम्रो व्यक्तित्व हो उहाँसँग पछि जब मैले एउटा धर्म समाज भन्ने एउटा टेलिस्फेयर पनि गरेँ सँगसँगै तपाईँ पनि कला क्षेत्रमा हुनुहुन्छ हजुर म पनि कला क्षेत्रमै छु दाइकै देन हो भनौँ जुन म आउनुको लागि उहाँकै देन छ दाइ एउटा
निर्देशक निर्माता भएको हिसाबले गर्दाखेरि म पनि उहाँको चलचित्रमा चाहिँ टेली चलचित्र दर्पण समाजकोमा चाहिँ म अहिले पनि काम गरिरहेको हुँ है. त्यो चलचित्रमा हामी सँगसँगै छौँ दाइरामा चाहिँ त्यो चलचित्रमा हामी सँगै छौँ. हजुर दाई एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ मेरो नजरमा, किनभने मैले चिनेदेखि उहाँलाई उहाँको त्यस्तो कुनै पनि त्यस्तो नराम्रो कुराहरू हामीले सुन्न पाएको छैनौँ. हुनसक्छ श्रीमती बिहे गर्ने कुराहरू, श्रीमती ल्याउने कुराहरू, त्यो कुरामा दुनियाँलाई टाउको दुखाएको विषय होइन कि. यो त्यो टाउको दुखाइ राख्नुपर्ने उहाँको घर फ्यामिली मेटरमा जुन समस्या आयो, आज प्रतिमा तामाङ जो भाउजू हुनुहुन्छ उहाँ होइन, उहाँलाई म भाउजू भनेर सम्मान गर्छु. मैले देखेको छैन है उहाँलाई, फेरि प्रत्यक्ष रूपमा उहाँलाई देखेको पनि छैन मैले, उहाँलाई देखेको छैन मैले आजसम्म. तर उहाँले जे जति कुराहरू बाहिर आयो, बाहिर आउनु परेको विषयवस्तु पनि होइन, यो एउटा फ्यामिलीको कुराहरू, उहाँले एउटा घरको कुरा घरै मिलाउनु पर्ने कुराहरू चाहिँ जुन ढङ्गले बाहिर आयो, यो भनेको अरू दुनियाँ हाँस्ने मात्रै कुराकानी हो. त्यस कारणले गर्दा यो अरूलाई एउटा चाहिँ बिजनेस भएको छ यति बेला. यो बिजनेस गर्नको लागि जुन ल्याइएको छ यो बिजनेस मात्रै हुन्छ, तर उहाँ मिलाउनु पर्ने चाहिँ हरिदाई र हाम्रो प्रतिमा भाउजू भएर मिल्ने कुरा हो. यो उहाँले प्रतिमा भाउजूले उहाँ आउनुपर्छ, हरिदाई सँगसँगै आउनुपर्छ. यो कुराहरू उहाँसँग आएर घरको समस्या के कुरा हो त्यो कुरा मिलाएर चाहिँ उहाँले यो कामलाई चाहिँ सल्टाउने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ. जब यो कुरा सुन्नुभयो, आजको कुरा सुन्नुभयो तपाईँले, आज जुन बिहानदेखि आइरहेको, आज पनि त्यो हेर्दैछु त्यो हेडलाइन, मैले एउटा न्युज हेरेँ के आएको छ त्यहाँ ठ्याक्क भन्नुहोस् त. हरिदाईले चाहिँ गएर चाहिँ प्रतिमा भाउजूमाथि बलात्कार गरियो, हातपात गरियो, कुटपिट गरियो भन्ने कुरा, त्यस्तो त्यस्तो कुरा आएको छ. यो सरासर गलत कुराहरू, यो गलत कुरा हो. यो कुरा वास्तविक कुरा भोलि भोलि आउँदैछ. यो कुरा भोलि आएपछि को को मान्छेहरू त्यहाँ संलग्न हुनुहुन्छ, यो कुरा चाहिँ भोलि छर्लङ हुनेछ. तपाईँलाई हरि उदासीजीप्रति तपाईँ विश्वास एकदम तपाईँ 20 वर्षदेखि उहाँको सङ्गतमा दाईसँगै छु. म चाहिँ प्रत्यक्ष अगाडि नआएको मात्रै हो होइन, म एउटा राजनीतिक कर्मी पनि हो, राजनीतिक फिल्डमा पनि छु म, र एउटा सामाजिक हरेक कुरा मेरो पनि सहयात्रा दाईसँगै सँगसँगै राजनीतिकमा हुनु. म अहिले वैज्ञानिक समाजको नेपाल चाहिँ गार्मेन्ट ट्रेड युनियन महासङ्घको चाहिँ महासचिव छु म अहिले. महासचिव केन्द्रीय महासचिव भनेपछि तपाईँले तपाईँमा पनि अलिकति सोसियल अब्जर्भेसन छ एकदम एकदम. तपाईँ त अब त्यसपछि उहाँप्रति त झन् तपाईँले त राम्रो ग्रेट एउटा अब्जर्भेसन गर्नुभएको, किनभने म सँगसँगै छु उहाँलाई राम्रोसँग, मेरो प्रत्यक्ष चाहिँ उहाँ सँगसँगै भएको हिसाबले उहाँलाई म राम्रोसँग चिन्छु. उहाँ चाहिँ त्यति नराम्रो मान्छे होइन, वास्तव भन्ने म नराम्रो मान्छे होइन, मैले हिजो 20 वर्षदेखि नै चिनिरहेको मान्छे सँगसँगै यात्रामा छ भनेपछि उहाँलाई हामीले गलत कसरी भन्न सक्छौँ र. उहाँ अहिले जुन ढङ्गले आइराख्नु भएको छ सामाजिक रूपमा, जुन सञ्जालमा छाइराख्नु भएको छ, उहाँलाई चाहिँ सिद्ध्याउने निम्ति विभिन्न खेलहरू खेलिरहेका छन् होइन. यो गलत कुरा हो, एक्लै अर्कालाई सिद्ध्याएर कोही पनि ठुलो हुँदैन, सकारै गरेर जानुपर्ने कुरा. उहाँहरू चाहिँ सिद्ध्याउनको निम्ति लागिराख्नु भएको छ. यो विभिन्न मान्छेहरूसँग गर्दाखेरि उहाँहरूले कुराकानी गर्नुहुन्छ, कहिले चाहिँ सुन मान्छे, कहिले चाहिँ हाम्रो चाहिँ त्यो अर्को चाहिँ एउटा चाहिँ भनौँ त्यो चाँदी चाँदी मात्रै लगाउने उहाँको नाम मलाई याद भएन, सुन मान्छे अर्को एकजना चाहिँ अस्ति लियो इन्टरभ्यू उहाँ सुन मान्छे पनि हरिदासी र जुन यो केस आइसकेपछि उहाँले पनि के भन्नुभयो भने तपाईँको चाहिँ मेरो दिदी बहिनी पर्छ, मेरो दिदी बहिनीलाई त्यस्तो अप्ठ्यारो परेको अवस्थामा मैले चाहिँ उहाँलाई चाहिँ मैले जसरी पनि मैले त्यो मेरो बहिनीको हिसाबले मैले हरिदासीले केही गरेँ भने म अधिकार दिनको लागि लड्छु भन्नुभएको छ. यो व्यक्तिगत कुरामा के कोही लड्नुपर्ने आवश्यक छ? यो चाहिँ अदालती केस हो नि त, यो अदालतमा जानु पर्यो, यो मुद्दाहरू चाहिँ अदालतमा जानुपर्ने, यो अदालतमा जानुपर्ने केसमा चाहिँ व्यक्ति व्यक्तिमा गएर यो सोध्नुपर्ने जरुरी छ र छैन नि. कहिले चाहिँ हाम्रो शर्मिला वायु भाइठाङ पुगेछन् पत्रकार साथीहरू, युट्युबमा जो काम गर्नुहुन्छ उहाँ साथीहरू, प्रेमपनहरू होइन, जसरी जानुभएको छ, यो व्यक्ति व्यक्तिमा गएर सोध्नुपर्ने किन चाहिँ? यो त एक्लै अर्काको विरुद्धमा प्रयोग गर्नको निम्ति मात्रै यो कुरा गरिराख्नु भएको छ क्या. यो अदालतमा गएर चाहिँ ल हरिदासीले श्रीमती ल्याउनु भयो, समस्या परेको छ उहाँलाई, खाना लाउन पुगेन भने अधिकार माने उहाँसँग हो कि युट्युबमा गएर अधिकार माने हो कि प्रेमपुनले चाहिँ के 2 दिन खाँदै हुन्छ? प्रेमपुनले चाहिँ 2 दिन एकवटा चामल किन्दै हुन्छ? त्यो हुने कुरा हो? त्यो एकदम अधिकारै चाहिने हो भने चाहिँ हरिश दाईसँग आएर उहाँले माग्नु पऱ्यो के समस्या हो, घरको समस्या घरमा मिलाउने कोसिस गर्नुपर्छ. यो विभिन्न फन्डा गरेर चाहिँ विभिन्न मान्छेहरूमा गएर चाहिँ एक्लै अर्कालाई जुदाउने, भोलि उहाँको पनि त चाहिँ एउटा भौतिक शरीरमाथि जो सैलो धावा बोलेको छ मान्छेहरूले होइन, विविध कुराहरू गरेको छ, उहाँको जिम्मा कसले लिन्छ? भोलि उहाँमाथि कुनै भौतिक आक्रमण भयो भने त्यसको जिम्मेवार को हुन्छ? त्यस कारणले गर्दा यो एकदम गलत छ. यो परिपाटीको चाहिँ सबैले अन्त्य गर्नुपर्छ. एउटा चाहिँ अब न्याय छ, अदालत छ होइन, त्यहाँ विभिन्न कुराहरू हुन्छन्, त्यहाँ हेरेर त्यहाँ गएपछि अधिकार कसले कति पाउने भन्ने कुरा त्यहीँ गएर छलफल गर्नुपर्ने विषय हो यो. त्यस कारणले यो सामाजिक रूपमा चाहिँ आउनुपर्ने विषयवस्तु जस्तो मलाई लाग्दैन. हरिदाई चाहिँ मेरो विचारमा ठिक हुनुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो. भनेपछि तपाईँले जस्तो युट्युबका साथीहरूले न्यायपालिकाको धज्जी उडायो अथवा न्यायपालिकालाई उपहास गर्यो भन्नुहुन्छ त? हो एकदम. उहाँहरू न्याय दिने होइन, ठिक छ, उहाँहरूको काम भनेको हो एउटा समस्यामा परेको महिला अथवा जोसुकै भए पनि समाजमा अन्याय परेको छ भने ल्याउनुपर्छ अगाडि. उहाँहरूले खोज पत्रकारिता गर्ने कुरा हो, उहाँहरूले ल्याउनुपर्छ ल ठिक छ. तर बदनाम गर्ने होइन नि त उहाँहरूको काम, उहाँहरूको काम बदनाम गर्ने होइन, सूचना दिने हो. कहीँ अन्याय परेको छ भने अन्यायको विरुद्धमा चाहिँ
परेको मान्छेलाई सूचना समेत दिने हो नि त, त्यो केस अदालतसम्म पुर्याउने हो नि त उहाँहरूको काम भनेको। तर उहाँहरू आफै न्यायाधीश बनेर चाहिँ त्यो काम गर्ने कुरा होइन, उहाँहरू आफै न्यायाधीश भइरहनु भएको छ क्या अहिले। मैले देखेको छु उहाँहरू आफै न्यायालय हो जस्तो गरेर चाहिँ आफ्नो सम्पूर्ण गरेर चाहिँ हातमा लिइराख्नु भएको छ, यो कुरो गलत छ भन्ने मलाई लाग्छ। भरेपछि ती मिडियाका साथीहरूले मिडियालाई, पत्रकारितालाई एक किसिमको इगोको रूपमा चाहिँ प्रयोग गर्यो अथवा त्यसलाई गलत अभ्यास गर्यो भन्न खोज्छु। एकदम एकदम, किनभने अब शर्मिला भयो भएको ठाउँ किन जानुपर्ने आवश्यक छ र? शर्मिला भयो के न्यायाधीश हो, कुनै राजनीतिक कर्मी हो, सागर खापाले पनि राम्रोसँग चिन्छु, सागर दाईले पनि राम्रोसँग चिन्छु, तर उहाँ आफै न्यायालय त होइन नि त, होइन। उहाँले त्यसको के त्यो एउटा विषयवस्तु आएपछि के रहेछ भनेर त्यो भित्री कुरा चाहिँ सबभन्दा भइदाईसँग कुरा गर्नुपर्ने हो। हरिजी तपाईँको विषयमा यस्तो कुरा आएको छ, तपाईँ जस्तो मान्छेबाट यस्तो कुरा हुनु नपर्ने हो, किन यस्तो भयो भनेर उहाँले सोध्नुपर्छ एकचोटि। पहिले धजी उडाउने बाहिर ल्याएर मान्छेलाई बदनाम गर्ने, उहाँको आफ्नै भन्ने हो नि यति बेला उहाँको चाहिँ सम्पूर्ण रूपमा चाहिँ मिडियाबाट चाहिँ भनौँ न एउटा आफ्नो बिजनेस गरेर खाइराख्नु भएको मान्छे होइन, आफ्नै खालको एउटा व्यापार बिजनेस थियो उहाँको। उहाँलाई चाहिँ अहिले एकदमै तल्लो लेभलमा ल्याउने काम चाहिँ उहाँहरू सबैजनाले गर्नुभएको छ, यो सरकारले गलत हो। उदासीजीसँग आउँछु अन्ततिर छौँ हामी। उदासीजी जसरी फिल्म इन्डस्ट्रीमा एउटा चाहिँ घोस्ट डाइरेक्टर राइटर हुन्छ नि, जसले चाहिँ डाइरेक्सन मात्रै गर्छ, उसले अर्कोले लेख्छ, उसले पेड गर्छ होइन, भनेपछि यसमा घोस्ट डाइरेक्टरकोलाई यो ग्रान्ड डिजाइन तपाईँ भन्दै हुन्छ, यो ग्रान्ड डिजाइन तपाईँलाई सिद्धाउन खोजेको ग्रान्ड डिजाइनको चाहिँ घोस्ट डाइरेक्टर अथवा यसको राइटर को हुनसक्ला? यसको डिजाइनर चाहिँ सागर थापा नै प्रमाणित हुँदैछ। सागर थापाले त्यो घोषबाट कि फ्रन्टबाट नै होइन, यो चाहिँ उसबाट फ्रन्टबाटै देखियो होइन। ऊ चाहिँ बोल्दाखेरि सामाजिक रूपमा बोलेको देखिन्छ फ्रन्टमा, बिचरा एउटा नारीलाई न्याय दिनुपर्छ भने चाहिँ एउटा सिम्पेथिक एउटा हुन्छ नि, एउटा इमोसनल ब्ल्याकमेल भन्छ यसलाई, जो एउटा चाहिँ लेडिजलाई अगाडि फ्रन्टमा ल्याएपछि इमोसनल ब्ल्याकमेल र एउटा सिम्पेथिक दिने काम ढङ्गले बोल्छ उसले, तर भित्र चाहिँ चाल चल्छ, छुरी चलाउँछ, भित्र छुरी चलाउने, बाहिर सिम्पेथिक बटाउने, यो ढङ्गले ऊ अगाडि बढ्दैछ। र त्यसपछि चाहिँ त्यसमा कोही अझ संलग्न कोही एकजना महिला पनि देखिएको छ, यसमा महिला पनि देखिएको छ, साइलेन्स भन्छ, ऊ बोल्दैन, त्यो महिला पनि यसमा एटेन्ड देखिन्छ। र अनि त्यसपछि यसलाई नै चाहिँ गरेर फेरि यिनीहरूको डिजाइनमा जो युट्युबरहरू, जो तिन चारवटा यो युट्युबरहरू छन्, जो युट्युबरले चाहिँ अब हतियार भयो होइन, त्यस कारण यिनीहरूलाई प्रयोग गरेर यो ढङ्गले सागर थापाले जुन नत्र भनेदेखि सागर थापा हुन्छ, यो हजारौँ मुद्दा लडेको मान्छे, यसलाई मुद्दाको प्रत्येक फाँट थाहा छ, प्रत्येक चाहिँ ऊ चाहिँ एउटा चाहिँ ऊ छ। अब डिएसपी जस्तो मान्छेलाई निषेधाज्ञाको एउटा चाहिँ ऊ गर्न सक्ने मान्छे, यो मान्छे त्यो खालको मान्छे हो होइन। अब यसको कुण्डली पत्ता लाउँदैछु म, जब कुण्डलीमा गइसके पछाडि सबै हुन्छ, किनभने अब ममाथि एट्याक गऱ्यो यसले, अरिङ्गाल भन्छ, अरिङ्गालको गोलामा यसले हात हाल्यो, आगोमा यसले हात हालिरहेको छ, यसकै हात पोल्छ, डर छ। त्यस कारणले यो कुरा हिजोको दिनमा योसँग लेना पनि थिएन, दिना पनि थिएन, मैले यसलाई के एउटा चाहिँ दुई कौडीको मान्छे गन्दैन थिएँ, वास्तव भन्ने हो नि यसलाई गन्दैन थिएँ, तर आज आएर यसले मेरो पारिवारिक स्थितिलाई एउटा भत्ताभङ्ग पारेर, मेरो चरित्र हत्या गर्ने छत्ता छुल्ला पारेर, जुन यो ढङ्गको एउटा डिजाइन गरेर, जुन यो चाहिँ अनि युट्युबरहरू, फेरि युट्युबरहरू केही भ्युवर्सको लागि र हरिदासीलाई पनि सिद्ध्याउनुपर्छ भनेर जुन लागेका युट्युबरहरू होइन, त्यो कुराहरू भइरहेका छन्। अब युट्युबरहरूले एक युट्युबरहरूले जिम्मा लिनुपर्छ यसको, क्षतिपूर्ति त हुँदैन, गएको इज्जत फर्किँदैन, मेरो गइसक्यो, तर पनि एक जिम्मा लिनुपर्छ। यसले एकपछि अर्को डिजाइनमा र चालमा चलिरहेका छन्। आज विशेष डिजाइन भएको छ, अझ अहिले म छुट्टै बोलौँला तपाईँलाई यस विषयमा, यहाँ यसरी खाना खाइरहेको किन बोल्नु, आज के घटना भए, हिजो म कसरी त्यहाँ पुगेँ, के त्यो बारेमा तपाईँसँग विस्तृत अर्को कुराहरू कहानी गर्छु। तर जुन मलाई सिद्ध्याउने खेल, जुन ढङ्ग, जुन प्रपञ्च चालियो, कोही साइलेन्समा बसेर, कोही फ्रन्टमा आएर होइन, कोही युट्युबरहरू ढङ्गले जुन ढङ्गले एउटा हरिउदासीलाई सिद्ध्याउनुपर्छ, यो समाजको आवाज हो। समाजमा त विकृत विसङ्गति नै बढी फैलिन्छ नि, दुर्गन्ध नै बढी चाहिँ गनाउने हो नि, सुगन्ध त कम पाइन्छ। त्यस कारण यो ढङ्गले हरिउदासी समाजको एउटा ऐना हो, यो समाजमा यो ढङ्गले एरिया एक्सपोज भइरहेछ भनेपछि खैर छाडिदिउँ। मेरो पारिवारिक स्थितिसँग कसैलाई टाउको दुखाइको सरकार, अहिले उहाँले पनि भन्नुभयो यो कसैलाई चासोको विषय पनि रहेन, भोलि मैले गलत गरेँ कानुनी पाटो छ, अदालत छ, अड्डा छ, सबै कुरो छ, तर युट्युबरहरू आफै अड्डा अदालत बसे न्यायाधीश बनेर होइन, जुन ढङ्गले अझ चाहिँ एउटा प्रमुख न्यायाधीश त अझ यो जुन सागर थापा भनेर जुन एउटा डिजाइन गरेर चलिरहेको छ, त्यस कारणले पाप धुरीबाट कराउँछ, स्याल कालाउँदा सहर पस्छ, यी कुराहरू सबैले बुझिराख्न जरुरी छ। भोलिका दिनमा यिनीहरू यस्ता अप्ठ्यारामा पर्छन्, मैले त पटकपट भन्ने आएको छु, खाल्टो दिनका दिन खनिँदैछ, त्यो खाल्टोमा आफै पुरिने हो, अरू पुरिँदैन, हरिदासी पुरिँदैन। उदासीजी अब अन्त्यतिर छौँ हामी, हजुर अब बिहान उठेर तपाईँले के सुन्नुभयो?
बिहान उठेर बिहान लगभग छिटो उठेँ, मोबाइल चार्जमा थियो, निकालेँ सट हेर्ने बित्तिकै मैले त्यो खालको भिडियो मैले देखेँ। अहिले अब यो खाना खाइरहेको अवस्थामा अब हात पनि बोल्दिनँ, यस विषयमा विशेष बोल्छु म तपाईँसँग कुराकानी। तपाईँलाई चाहिँ बलात्कारको आरोप लगाइएको हो? त्यही त म होइन, यो आइरहेको छ होइन, म विशेष बोल्छु भनेपछि उदासीजी, हामीले तपाईँले यसरी बिहान चाहिँ म्यासेज ऊ हेर्दाखेरि सञ्जालहरू हेर्दाखेरि चाहिँ के भयो यो भनेर सरप्राइज भयो होइन? तपाईँलाई एउटा क्युरियोसिटी चाहिँ म दिन्छु, तपाईँ अलि हामी छुट्टै विशेष गर्छौँ किन के कसरी भयो भनेर होइन, एज एउटा क्युरियोसिटीको लागि चाहिँ म के भन्छु भने, तपाईँको घरमा तपाईँ जाँदा एज अ तपाईँ अनम्यारिड र म्यारिड आइडन्ट नो होइन, तपाईँ यदि म्यारिड हुनुहुन्छ भने तपाईँको घरमा तपाईँ जाँदाखेरि कुनै प्रहरी प्रशासनलाई इन्फर्मेसन गर्नुपर्छ, इन्सपेक्टर साहबलाई अथवा कसरी फोन गरेर ल म घरमा जाँदैछु मेरो श्रीमतीलाई खाना बनाइदिनु भन्नुहोस् त इन्सपेक्टर साहब भनेर भन्नुपर्छ, भन्दैन म जतिखेर पनि मेरो घरमा जानु सक्छ। र अर्को एउटा गलत कुरा के भइरहेको छ भने, युट्युबरहरूले त्यो घरमा भाडा तिर्ने पनि मै हुँ, खाना पनि दिने मै हुँ, लाउन दिने मै हुँ, सबै मेरो चाहिँ छ भनेदेखि, अनि त्यो घर प्रतिमा तामाङको घरमा, प्रतिमा तामाङको घरमा भनिरहेका छन्, यो गलत छ नि। विदाउट पर्मिसन, मेरो पर्मिसन बिना त्यहाँ त्यो ढङ्गले सोच भयो पटक पटक भइरहेको हुँदाखेरि मेरो पर्मिसन चाहिन्छ कि चाहिँ, त्यही कुराहरू भनेपछि, अनि तपाईँको घरमा तपाईँको श्रीमतीलाई तपाईँ बलात्कार गर्नुहुन्छ, तपाईँको श्रीमतीलाई होइन, अब युट्युबे चाहिँ उसको चाहिँ केही के भन्छ यसलाई सेक्युरिटी चाहिँ भयो, सेक्युर गर्ने भयो होइन, युट्युबेले चाहिँ संरक्षण गरिदिनु भयो त्यो पर पुरुष, यो यो मिडियासँग कन्सर्नै राख्दिनँ, यो त्यो त व्यक्तिगत रूपमा ऊ एउटा पर पुरुष हो, कोही हो, त्यो व्यक्तिगत रूपमा त्यो जाने मध्य रातमा जाने चाहिँ त्यो राम्रो मान्छे भयो। म मेरो आफ्नै घरमा म श्रीमती जाँदा श्रीमती कहाँ जाँदाखेरि म बलात्कारी भएँ भोलि दर्शकले छुट्याउने हो, तपाईँहरू कमेन्ट गर्नेहरू यस्तो घटिया हुँदो रहेछ नि, तपाईँले कमेन्ट मैले हेरिरहेको छु, यस्तो घटिया हुँदो रहेछ, तपाईँहरूसँग हो हरि उदासी भनेर किन भन्दो रहेछ भन्ने कुरो यही कमेन्ट गरेँ। अहिले म प्रश्नमा आउँदा त हरि उदासीलाई विभिन्न ब्याङ्कले भनेपछि त्यो जातीय रूपमा ठाडो प्रहार गरिरहेका छन् भने, यस कारणले मैले हरि उदासी भने, यस कारण ती कुराहरू आइरहेका छन्, ती कुराहरू प्रष्ट आइरहेको, मैले भट्टराई राखेँ अरे, मैले चाहिँ अब गौतम राखेँ, मैले शर्मा राखेँ, तपाईँलाई टाउ दुखाएको कुरो हो, मेरो इच्छा कुरो हो, मेरो इच्छा कुरो हो, मैले राखेँ, मैले जे छ रियल चाहिँ त्यो को चाहिँ हो त त्यो युट्युबलाई मैले सत्य बताउनु पर्ने होइन। कडा दासलाई ओल्डले चिन्छ होइन, पोखराको कडा दास, उसले दास राखेको छ त्यो टाइटल, त्यो एउटा चाहिँ होइन, फिलोसफरहरू, फिलोसफरहरू कानुनी पाटोमा कुनै कागजपत्र गर्दाखेरि आवश्यक कुरा हो त्यो चाहिँ थर भनेको होइन, जात कुरा नगरौँ, हजुर जात भन्न पाइँदैन, सफर आर्टिस्टहरूले चाहिँ त्यो जात भनिन्छ, त्यही त म यो फिल्डको मान्छे होइन, जात भन्न पाइँदैन, थर लेखाउनुपर्छ, थर कहाँ भन्नुहुन्छ भने जब कानुनी पाटोमा जाँदाखेरि त्यो आवश्यक परेको खण्डमा त्यसलाई एक्सपोज हुन्छ, नत्र कहीँ एक्सपोज गर्न जरुरी छ तपाईँको? जात त भन्नै पाइँदैन, थरका कुरा भनेपछि यिनीहरूलाई के को टाउको दुखाइ भयो, थर लुकाएर यहाँ लुकायो त्यहाँ लुकायो भनेर भन्दाखेरि हेर्नुहोस्, यो ढङ्गले बोल्ने भने त यिनीहरूले हिजोको दिनमा डडालो भाँचिनेर हान्नु परिसक्ने मान्छे हो, म थपेर भइरहेको छु, यतिखेर यतिखेर मैले कसैले यसो नेर्का खुट्टा भाँच्यो भने पनि म माथि आउँछ आरोप लाग्छ भनेर म चुप लाएर हात बाँधेर सहेर बसिरहेको छु, नत्र भने डडाल्न भाँच्ने गरी कन्सेप्ट फुसिने गरी होइन, यो चाहिँ खुट्टा भाँच्ने स्थिति चाहिँ यिनीहरूले नै आफूले निम्त्याएको, त्यस कारणले कसैलाई आरोप लाउन मिल्छ, यसको एक्सनमा चाहिँ रियाक्सन हुँदैन, हुन्छ कि हुँदैन, हो त्यस कारणले कसैको फ्यामिली म्याटर प्रतिशत जुन गलत काम गरिरहेका छन् यिनीहरूले भोलि यसको चाहिँ बेहोर्नुपर्छ कि। हस् उदासीजी, हामी सोचेको थियौँ कि अब चाहिँ हरि उदासी चाहिँ अलिकति उदासीन हुन्छ कि भन्ने सोचिरहेको थिएँ, झन् म त खुसी भइरहेको छु, यति झन् अब सत्यको विजय हुँदैछ, लडाइँ जतिसुकै गरे पनि आखिर सत्यको विजय हुन्छ, अब म विजयको सङ्घारमा छु यतिखेर, र जसले गलत गरेका छन् ती व्यक्तिहरूलाई सावधान भनिदिनुहोस्। अब तपाईँको फ्यान फलोवर्सहरू, तपाईँको फ्यानहरूले उदा यो कुरा आइसकेपछि उदासीलाई अब चाहिँ के भयो, तपाईँका मेरा फ्यान फलोवरहरूले बिचरा मलाई अपडेट निरन्तर अपडेट गरिरहेका छन्, जो मेरा फ्यान फलोवर भनेको विदेशमा बढी हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जो साइलेन्समा हुनुहुन्छ, मलाई साँच्चै माया गर्ने, मेरा साँच्चै मेरा मलाई जुन मेरो त चलचित्र फिल्ड नै हुनुहुन्छ नि त, मेरा फलोवर फ्यानहरू हुनुहुन्छ, जो मलाई साँच्चै माया गर्ने मान्छेहरू साइलेन्समा हुनुहुन्छ, जो कि उहाँ बोल्नु नै भएको छैन, र बिचका मान्छेहरू कमेन्ट गर्ने, जस्तो कमेन्ट त तपाईँले आफ्नो 15 आइडी बनाउन सक्नुहुन्छ, 50 आइडी बनाउन सक्नुहुन्छ, प्रब्लम भएन,
त्यो आपत्तिको विषय रहेन मलाई र मेरा जुन जति पनि यहाँ उरालिनु भएको छ बुझ्दै नबुझी होइन गणेश मालले भनेका कुराहरू भेडा भनेका जस्तै कुराहरू त्यो ढङ्गले उरालिनु भएको छ होइन मलाई त्यही केही पनि लछार्दैन यसले केही पनि समस्या आउँदैन कतिका कन्टेन्ट बिक्री भएका होला कन्टेन्ट बिगाउनु छ आफ्नो आफ्नो प्रति चाहिँ ढङ्गले गरिरहेका छन् हरिउदासी आज आएर एउटा समाजसेवी मान्छे एउटा कन्टेन्ट भयो समाजसेवा मैले के को गरेको थिएँ अझ सोध्न सक्नुहुन्छ मैले आफ्नो मुखबाट भन्दिनँ तपाईँले पनि देख्नु भएको छ दर्शकले देख्नु भएको छ मैले गरेका कामहरू के छन् भनेर उहाँले कतिपय त उहाँले ल्याएको दुई चारवटा केसहरू नै मैले चाहिँ मैले सुल्टाइदिएको थिएँ यहीँ हुनुहुन्छ उहाँले दिनुभएका केसहरू मैले सुल्टाइदिएको थिएँ दिनुभएको समस्याहरू मैले सुल्टाइदिएको थिएँ यहाँ सोध्न सक्नुहुन्छ तपाईँले अझै सोध्न सक्नुहुन्छ भनेपछि यी कुराहरू गरिराख्दाखेरि हरिवासीलाई सिधाउनुपर्छ हरिवासी यो हो भनेर जुन ढङ्गको आइरहेको छ मैले भने तपाईँ सावधान भनेर सुनाइदियो भने हस् उदासीजी अब तपाईँ यो खबर सुनिसकेपछि पनि तपाईँले अहिले मासु र भात खाँदै हुनुहुन्छ हरिवास चिन्तित छैन किन कहिले गलत गर्दैन हरिवासीले धेरैले भनेका छन् हरिवासी आफै गल्ती भएर गलत भएर गलत स्वीकार्दैन भने मैले के गल्ती गरेँ त मेरो पारिवारिक स्थिति तिमीलाई सुनाउनु पर्थ्यो तिमी को हो कसैले मेरो प्रश्न गर्ने सवाल जवाब गर्ने कुरै छैन यो मेरो त पर्सनल म्याटर हो हरेक मान्छेको आफ्नो व्यक्तिगत लाइफ हुन्छ होइन उताप चढाव होला ती कुराहरू मलाई मात्र थाहा छ नि त ती कुराहरू किन के कारण र कसरी भन्ने कुरो त्यसको रिजनहरू मसँग छ नि त त्यो रिजनहरू देखाइरहनु जरुरी छ नि त मैले बाटोमा चाहिँ तपाईँको क्यामेरालाई बोलाउँदै मेरो समस्या यो हो भनेर तपाईँले ल्याइरहनु जरुरी त ठान्दैन त्यस कारणले यो ढङ्गको चाहिँ हुँदाखेरि मेरो फ्यामिली म्याटरमा टचअप गर्ने कुनै चाहिँ कसैलाई चाहिँ ऊ पनि अथराइट पनि छैन कसैलाई पर्मिसन पनि छैन विदाउट पर्मिसन यो ढङ्गले जुन एक्सपोज भइरहेका छन् यिनीहरूले कुनै न कुनै बिहोर्नुपर्छ हेर्नुहोस् मैले यस्तो ढङ्गले मैले केटाहरूलाई पनि रोकेको छु केटाहरूले खुट्टाको हात खुट्टा भाँदिन्थ्यो नत्र भनेपछि हातमा लिन हो हुँदैन भने त मेरो मान्यता नि म त एउटा चेतनशील मान्छे हो नि जतिसुकै बाहिर म त्यो एउटा एग्रेसिभ ढङ्गले एक्सपोज भए पनि त्यो त एउटा चेतावनी थियो नि त मैले जुन बोल्ने गरेको मेरा बङ्गराका कुराहरूलाई पनि बाङ्गो टिङ्गो पार्ने जुन चलन छ नि त्यो एकदम गलत हो त्यो त मेरो चेतावनी हो मैले चेतावनी दिने हो त्यस कारणले समाजमा गलत हुँदैछ है भनेर त्यो किसिमको चाहिँ मैले कसैको व्यक्तिगत हिसाबले त मैले बोलेको छैन पर्सनल म्याटरमा मैले बोलेको पनि छैन पर्सनल म्याटरमा त यसलाई ब्रिफिङ गर्न जरुरी पनि थाहा दिनु भनेपछि आज मेरो आफ्नो एउटा हरियाली सिद्धाउन पर्सनल म्याटरमा जुन ब्रिफिङ गरेर जुन ढङ्गको एउटा सुनियोज ढङ्गले अहिले पनि त्यो हिजोको भएको घटना सेकेन्ड एपिसोडमा तपाईँलाई म बताइदिन्छु र यसमा पनि डिजाइन रहेछ भन्ने कुरो प्रष्ट मैले बुझिसकेको छु डिजाइन छ यसमा पनि बताउन आनन्द मलाई म गल्ती भएर चिन्तै त्यही पनि उहाँसँगै बस्यो हस् हस् उदासी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको परम मित्र जो 20 वर्षदेखि तपाईँलाई चिन्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सर